फेरि अमेरिकाले आफ्नो राष्ट्रपति छान्ने समय आइसकेको छ। 4 वर्ष अगाडि राष्ट्रपति बराक हुसेन ओबामाको दोस्रो कार्यकाल सकिए पछाडि अमेरिकाले डोनाल्ड जोन ट्रम्पलाई देशको 45औं राष्ट्रपति चुनेको थियो। अब प्रश्न फेरि उठेको छ कि के डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि चुनाव जित्ने हुन् या त डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन देशको 46औं राष्ट्रपति बन्ने हुन्। तर आज हामी यो प्रश्नको उत्तरको खोजीमा छैनौँ। आज हामी हेर्नेछौँ कि अमेरिकाको चुनाव प्रक्रिया कस्तो छ। आउनुहोस् भुटान समाचार सेवाद्वारा आयोजित यस भिडियोमा चर्चा गरौँ। अमेरिकाको चुनाव साल प्राथमिक चुनावबाट सुरु हुन्छ। यसलाई अङ्ग्रेजीमा प्राइमेरी इलेक्सन पनि भनिन्छ। प्राथमिक चुनावमा सबै पार्टीभित्र उम्मेद्वारहरू आफै उठ्ने गर्दछन् र मतदान पछाडि हरेक पार्टीले एउटा उम्मेद्वार राष्ट्रिय चुनावको लागि छान्ने गर्दछ। यो पालिको प्राथमिक चुनाव सकिसकेको छ र सबै पार्टीले आफ्नो उम्मेद्वारहरू छानिसकेका छन्। राष्ट्रिय चुनाव अगाडि हरेक पार्टीका उम्मेद्वारहरूले देशभरि भ्रमण गरेर राज्य र सामाजिक समस्याहरूको विषयमा आफ्नो विचारहरू राख्ने गर्दछन् र नोभेम्बर महिनाको पहिलो मङ्गलबारमा 18 वर्षदेखि माथिका सबै नागरिकले भोट दिने गर्दछन्। तर सबैभन्दा बढी जनमत पाउने उम्मेद्वार राष्ट्रपति हुँदैन। चुनाव प्रक्रिया अलिकति भिन्नै छ। हुन त मतदान पत्रमा उम्मेद्वारहरूकै नाम हुन्छ, तर जनताको भोटले निर्वाचकहरू छानिन्छ। यिनीहरूलाई अङ्ग्रेजीमा इलेक्टर्स पनि भनिन्छ र यी इलेक्टर्सहरूले राष्ट्रपतिको चुनाव गर्दछन्। कुन स्टेटले कतिजना निर्वाचकहरू पाउँदछ भन्ने कुरा त्यो स्टेटको जनसङ्ख्यामा आधारित छ। उदाहरणका लागि क्यालिफोर्निया अमेरिकाको सबैभन्दा ठुलो जनसङ्ख्या भएको स्टेट हो र 55 जना निर्वाचकहरू पाउँदछ। त्यसै गरी वायोमिङ अमेरिकाको सबैभन्दा सानो जनसङ्ख्या भएको स्टेट हो र मात्र 3 जना निर्वाचकहरू पाउँदछ। जुन उम्मेद्वारले स्टेटको सबैभन्दा बढी जनमत पाउँछ त्यो उम्मेद्वारले त्यो स्टेटको सबै निर्वाचकहरू पाउने गर्दछ। मेन र निब्रास्कादेखि बाहेक अरू सबै स्टेटले यसरी नै निर्वाचकहरू प्रदान गर्ने गर्दछन्। एउटा उदाहरण हेरौँ। पेन्सिल्भेनिया स्टेटमा 20 जना निर्वाचकहरू छन्। मानौँ कि हामीसँग उम्मेद्वार 1 र उम्मेद्वार 2 छन्। यदि उम्मेद्वार 1ले 60% र उम्मेद्वार 2ले 40% पेन्सिल्भेनियाको जनताको भोट पायो भने उम्मेद्वार 1ले स्टेटको सबै 20 जना निर्वाचकहरू पाउने गर्दछ। यी निर्वाचकहरूले जित्ने उम्मेद्वारलाई नै भोट दिनुपर्छ भन्ने कुनै पनि संवैधानिक या त कानुनी प्रतिबन्ध छैन। तर इतिहासमा 99% समय यी निर्वाचकहरूले जित्ने उम्मेद्वारलाई नै भोट दिएका छन्, किनकि यी निर्वाचकहरू प्राय स्टेट जित्ने पार्टीले नै छान्ने गर्दछ। चुनावको नतिजा आउन थालेपछि उम्मेद्वारहरूले स्टेट जित्दै जान्छन् र ती स्टेटहरूको निर्वाचकको सङ्ख्या बटुल्दै जान्छन्। यो साल सबै स्टेटको जोडेर जम्मी 538 जना निर्वाचकहरू छन्। जुन उम्मेद्वारले कम्तीमा 270 जना निर्वाचकको भोट पाउँदछ त्यही उम्मेद्वारले चुनाव जित्दछ। कुन उम्मेद्वारले जित्छ भनेर अनुमान लाउन गाह्रो हुने र निर्वाचकहरूको सङ्ख्या ठुलो हुने स्टेटहरू चुनावमा एकदमै महत्त्वपूर्ण हुन्छन्। यिनीहरूलाई अङ्ग्रेजीमा स्विङ स्टेट्स भनिन्छ। फ्लोरिडा, नर्थ क्यारोलाइना, भर्जिनिया, पेन्सिल्भेनिया, ओहायो, मिशिगन प्राय स्विङ स्टेट्सहरू हुन्। चुनाव सकिए पछाडि अर्को सालको जनवरी महिनाको पहिलो हप्तातिर कङ्ग्रेसमा नयाँ राष्ट्रपति को हुन्छन् भनेर औपचारिक रूपमा घोषणा गरिन्छ। त्यसको केही दिन पछाडि नयाँ राष्ट्रपतिले शपथ ग्रहण गर्छन् र त्यसरी अमेरिकाको चुनाव साल सकिन्छ। भोट गर्नु हाम्रो अधिकार मात्र होइन, नागरिक हुनुको हिसाबले कर्तव्य पनि हो। सरकार निर्माण र उज्जवल भविष्यका लागि हामी सबैको एक भोट एकदमै महत्त्वपूर्ण छ। त्यसैले यो साल नोभेम्बर 3 तारिक या त्योभन्दा अगाडि आफ्नो स्थानीय भोट गर्ने जग्गामा गएर भोट गर्न नबिर्सिनुहोला।